हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं एलिमिनेसन रियाक्सन्समा यसको एक्जाम्पलको बारेमा हामी डिस्कसन गर्छौं, जसमा हामी के पढिरहेको थियौं भने लास्टको क्लासमा E2 मेकानिजम्स हामीले डिस्कसन गरिरहेका छौं। दैट मिन्स एलिमिनेसन बायोमोलिकुलर रियाक्सन्सको बारेमा हामी लास्टको क्लासमा डिस्कसन गरिरहेका थियौं र त्यसकै कन्टिन्यू च्याप्टर हामीले लिएर आइसकेका छौं र आज हामी के पढ्छौं भने यसमा सिन एलिमिनेसन डोमिनेन्ट हुन्छ कि एन्टी एलिमिनेसन डोमिनेन्ट हुन्छ त्यो कुरालाई हामी एकदमै राम्रोसँग बुझ्न कोसिस गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुस् है, नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा हाम्रो आज के छ हेर्नुस् त, हाम्रो आज के छ एक्जाम्पल अफ प्रिडोमिनेन्ट एन्टी एलिमिनेसन्स टपिक छ आज हाम्रो। ठीक छ ल, अब चाहिँ एउटा रिक्वेस्ट तपाईहरुलाई पेन र कपी अगाडि राख्नु भएको छैन भने पेन र कपी चाहिँ अगाडि राख्नुस्। तपाईहरुलाई म धेरै इन्फर्मेटिक्स कुराहरु सिकाउन कोसिस गर्नेछु। ओके ल, मसँगै फलो गर्नुस् है। अब एक्जाम्पल अफ प्रिडोमिनेन्ट एन्टी एलिमिनेसन्स को फर्स्टमा हामीले के गर्छौं भने कुनै पनि एउटा कम्पाउन्ड छ मेजो 1,2-डाइब्रोमो 1,2-डाइफिनाइल इथेन छ, त्यसलाई हामीले के गर्छौं भने HBr मा राखेर हेर्छौं र यसमा कस्तो खालको प्रोडक्ट आउँदो रहेछ त्यो कुरालाई पनि हामी हेर्छौं। यसमा है सिस आउँछ कि ट्रान्स आउँछ। जस्तै हाम्रो के छ भने एक्जाम्पलको लागि जस्तै अब एउटा हाम्रो एक्जाम्पल छ नम्बर फर्स्ट 1 2 गर्दै जाम है। एक्जाम्पलमा पनि हामीले यसमा के गरौँ भने नम्बर फर्स्टमा लिगम। जस्तै यो हाम्रो एउटा कम्पाउन्ड छ ल, यो छ हाम्रो एउटा कम्पाउन्ड, यसमा छ हाम्रो फिनाइल ग्रुप छ हाम्रो, यहाँ छ हाम्रो फिनाइल ग्रुप, यहाँ छ हाम्रो हाइड्रोजन, यहाँ छ हाम्रो ब्रोमिन, यहाँ छ हाम्रो ब्रोमिन, यहाँ छ हाम्रो ब्रोमिन, यहाँ छ हाम्रो हाइड्रोजन। दैट मिन्स यसको नाम के छ भने मेजो, यसलाई हामीले के भन्छौं भने मेजो 1,2 डाइब्रोमो 1,2 डाइफिनाइल डाइब्रोमो 1,2 डाइफिनाइल इथेन भन्छौं हामीले यसलाई। र यसमा हामीले के गर्यौं भने हामीले यसमा के गर्यौं HBr लाई एलिमिनेट गराइरहेको छौं हामीले। एलिमिनेसन अफ HBr एलिमिनेसन अफ HBr हेर्नुस् है, एकदमै राम्रोसँग ख्याल गर्ने। यसमा मैले के गरिरहेको छु भने HBr लाई एलिमिनेट गराइरहेको छु मैले यसमा। दैट मिन्स एलिमिनेसन गराइरहेको छु। मेजो 1,2 डाइब्रोमो 1,2 डाइफिनाइल इथेनमा हामीले HBr लाई एलिमिनेट गरायो भने यसमा के फर्मेसन हुन्छ ख्याल गर्नुस् एकचोटी। जस्तै यो कार्बन छ, यो कार्बनलाई हामीले के गरौँ एज इट इज पार्ट लेखौँ। हेर्नुस् है, एकदम सिम्पल कुरा छ, धेरै गाह्रो छैन यसमा। जस्तै यो कार्बन छ हाम्रो, यो कार्बन र कार्बनको बीचमा के भयो डबल बोन्ड फर्मेसन भयो, राइट। अब त्यसपछि यो कार्बन र यो कार्बनको बीचमा डबल बोन्ड फर्मेसन भयो किनकि हाम्रो के भयो भने एउटा ब्रोमिन र एउटा हाइड्रोजन हाम्रो निस्किसकेको छ। भनेपछि हाम्रो बचेको पार्ट के छ त, जस्तै एउटा साइडमा हाम्रो के बच्छ, जस्तै यो कार्बनसँग यो कार्बनमा हेर्नुस् त हाम्रो के छ एउटा पीएच ग्रुप त छँदैछ हामीसँग, राइट। यो पीएच हाम्रो ग्रुप छँदैछ र त्यसमा पनि हाम्रो के छ अर्को साइडको अर्को पीएच ग्रुप हाम्रो छँदैछ। त्यस्तै अब एउटा पीएच ग्रुप छ भने यसमा हाम्रो के छ ब्रोमिन ग्रुप छ हाम्रो, यसमा के छ हाम्रो हाइड्रोजन बाँकी छ। भनेपछि यो साइडबाट हाम्रो के निस्कियो भने ब्रोमिन निस्कियो, यो साइडबाट हाम्रो ब्रोमिन निस्कियो र यो साइडबाट हाम्रो के हाइड्रोजनको रिमुभ भयो यसमा चाहिँ। अब यसलाई हामीले हेर्दाखेरि कसरी हेर्ने भने जस्तै यसमा एरो देखाउँदाखेरि यो बोन्ड हाम्रो के हुन्छ यता शिफ्ट हुन्छ र यो के हुन्छ बाहिर निस्किन्छ। दैट मिन्स लिभिङ ग्रुप हो यो चाहिँ। भनेपछि HBr हाम्रो के भइरहेछ निस्किरहेछ र हाम्रो के फर्मेसन भइरहेछ फाइनली। दैट मिन्स देयर इज फर्मेसन अफ अल्किन, अल्किनको फर्मेसन भइरहेछ जुन कन्फिगरेसन कुन हाम्रो सिस कन्फिगरेसन हो। किन सिस, किनकि दुईटै फिनाइल ग्रुप के छ एउटै साइडमा छ, प्रायोरिटी अर्डरको ग्रुप्सहरु के छ एउटै साइडमा छ, त्यसैले हामीले यसलाई के भन्नु भने सिस कन्फिगरेसन भन्यो हामीले यसलाई है। जसलाई हामीले के पनि भन्छौं। त्यसपछि अब हामी के डिस्कसन गर्छौं भने यसैमा पनि हाम्रो के हुन्छ भने सिन हुन्छ कि एन्टी एलिमिनेसन हुन्छ। जस्तै इरिथ्रोडियल पेयर छ भने हेर्नुस् है, अब म तपाईहरुलाई सर्टकटमा बुझाउँछु, यसलाई धेरै एक्सप्लेन गर्दिन म है। इरिथ्रोडियल पेयर जस्तै इरिथ्रोडियल पेयर छ भने यसले के दिन्छ भने दैट गिभ सिस अल्किन दिन्छ यसले है। यसले के दिन्छ सिस अल्किन दिन्छ। दैट मिन्स इरिथ्रोडियल पेयर भनेको कसलाई भनिन्छ
अब एउटा म स्ट्रक्चर बनाउँछु। अब एकचोटि पहिला म यसमा लेखौँ इरिथ्रो डिएल पेयरले हाम्रो के दिन्छ द्याट गिभ्स अल्किन सिस अल्किन एन्ड त्यस्तै हाम्रो के छ भने थ्रियो डिएल पेयर छ भने यसले के दिन्छ भने द्याट गिभ ट्रान्स अल्किन द्याट गिभ ट्रान्स अल्किन है जसले के दिन्छ भने ट्रान्स अल्किनको फर्मेसन गराउँछ। अब यसमा हामीले एउटा स्ट्रक्चर बनाएर हामी गर्छौँ। यसमा स्ट्रक्चर बनाएर म तपाईहरुलाई बुझाउन कोसिस गर्छु। यसमा जस्तै यो कुनै एउटा हाम्रो के छ भने स्ट्रक्चर हाम्रो यो स्ट्रक्चरमा हाम्रो ब्रोमिन यो साइडमा छ, हाम्रो पीएच यो ग्रुप छ हाम्रो, त्यस्तै हाम्रो हाइड्रोजन यो छ र त्यसपछि हाम्रो के छ भने यसरी हामीले के गर्यो भने फिनाइल ग्रुप तल छ हाम्रो र हाम्रो के छ भने ब्रोमिन बीआर त्यसपछि हाइड्रोजन यहाँ छ हाम्रो। अब यस्तै अर्को स्ट्रक्चर हामीले बनाऊँ। जस्तै अर्को स्ट्रक्चर हामीले यसरी बनाइराछौँ र अर्को स्ट्रक्चरमा हाम्रो के छ भने फिनाइल ग्रुप यो साइडमा छ र यसमा हाम्रो एच छ, यसमा हाम्रो बीआर यो साइडमा छ र त्यसपछि यसमा बीआर यो ग्रुप साइडमा छ, त्यसपछि पीएच यो साइडमा छ, यो साइडमा छ। अब यसलाई के भनिन्छ भने डिएल पेयर भनिन्छ। यसलाई डिएल पेयर थ्रियो डिएल पेयर भन्छौँ हामीले यसलाई। र यसमा यदि हामीले है जस्तै थ्रियो डिएल पेयर भन्यो भने यसमा यदि हामीले एचबीआर को रिमुभल गरायो भने माइनस एचबीआर को इलिमिनेसन गरायो भने कस्तो टाइपको प्रोडक्टको फर्मेसन हुन्छ यसमा ख्याल गर्नुस् त। यसमा हाम्रो कस्तो प्रोडक्ट फर्मेसन हुन्छ भने हामीले के भनिसकेका छौँ यसमा, जस्तै हामीले यसमा के भनिसकेका छौँ भने यसमा हाम्रो कुन प्रोडक्ट आउँछ द्याट गिभ्स थ्रियो डिएल पेयर गिभ्स ट्रान्स अल्किनको फर्मेसन हुन्छ। द्याट मिन्स फिनाइल ग्रुप कुन साइडको निस्किनु पर्यो। अब जस्तै फिनाइल ग्रुप कुन हुन्छ हाम्रो, फिनाइल ग्रुप यो साइडमा हुनु पर्यो एउटा र अर्को साइडमा हाम्रो के हुनु पर्यो भने यो फिनाइल ग्रुप हुनु पर्यो र अर्को साइडमा हाम्रो के हुनु पर्यो भने हाइड्रोजन यो साइडमा, ब्रोमिन यो साइडमा। अब यसमा हेर्दाखेरि हामीले कसरी बुझ्यो भने जस्तै फिनाइलको पोजिसन पनि के छ भने यो साइडमा हाम्रो फिनाइलको पोजिसन्सहरू फरक ठाउँमा थियो भने तर हाम्रो यसमा के छ भने फिनाइलको पोजिसन्स पनि के छ भने सेम ठाउँमा छ भनेपछि यसलाई हामीले के भन्छौँ भने थ्रियो डिएल पेयर भन्छौँ। र थ्रियो डिएल पेयरमा हामीले एचबीआर को इलिमिनेसन गरायो भने यसमा हाम्रो के निस्किन्छ भने यसमा हाम्रो के फर्मेसन हुन्छ त्यो कुरालाई ख्याल गर्ने। यसमा हाम्रो बन्छ अल्किन फर्मेसन हुन्छ। द्याट मिन्स अल्किन पनि कस्तो अल्किन फर्मेसन हुन्छ, ट्रान्स अल्किनको फर्मेसन हुन्छ। यसमा ख्याल गर्ने है, ठीक छ, क्लियर। यहाँसम्म केही कन्फ्युजन छैन होला है, ठीक छ, ओके। त्यस्तै अब हामीले के हेर्न सक्छौँ भने यसैमा पनि अर्को इक्जाम्पलको रूपमा हामीले हेर्न सक्छौँ। जस्तै 2,3 हेर्नुहोस् है, जस्तै 2,3 डाइब्रोमो ब्युटेनलाई हामीले आयोडिनमा राख्यौँ भने यसमा हाम्रो दुईटा ब्रोमिन के हुन्छ भने रिमुभ हुन्छ र जसले के गर्छ भने मेजो कम्पाउन्ड फर्मेसन गराउँछ, मेजो कम्पाउन्ड बनाउँछ र त्यो मेजो कम्पाउन्डमा हाम्रो के हुन्छ भने द्याट मेजो कम्पाउन्ड गिभ्स ट्रान्स अल्किन। द्याट मेजो कम्पाउन्ड गिभ ट्रान्स अल्किन, ओके। ट्रान्स अल्किन डिएल पेयर द्याट इज ट्रान्स अल्किन फर्मेसन गर्छ डिएल पेयर, ओके, ठीक छ, बुझ्नु भएको छ नि। यसमा डिएल पेयर दी सिस, ठीक छ, यहाँसम्म क्लियर नि। अब त्यसपछि हामी यसमा के गर्छौँ भने एउटा इक्जाम्पल लिएर बुझ्ने कोसिस गर्छौँ। ल अब यसको इक्जाम्पल हामी हेरौँ त। गिभ्स अल्किन ट्रान्स अल्किन द सिस भनेर भन्यो हामीले यसमा। अब जस्तै एउटा मेजो कम्पाउन्डको फर्मेसन गरौँ हामीले। जस्तै एउटा यो हाम्रो कम्पाउन्ड फर्मेसन भइरहेछ। जस्तै हामीले के गर्यो भने यो साइडमा हामीले ब्रोमिन लेख्यौँ र यो साइडमा हामीले मिथाइल ग्रुप लेख्यौँ, यो साइडमा हामीले के लेख्यौँ हाइड्रोजन लेख्यौँ, यो साइडमा हामीले के गर्यौँ ब्रोमिन लेख्यौँ, मिथाइल लेख्यौँ, हाइड्रोजन लेख्यौँ। यो हाम्रो के मेजो 2,3 डाइब्रोमो ब्युटेन, यसलाई हामी के भन्छौँ मेजो 2,3 डाइब्रोमो ब्युटेन भन्यो हामीले यसलाई। र यसमा हामीले के गर्यौँ भने यसलाई हामीले सिम्पली इलिमिनेसन गरायौँ। द्याट मिन्स इलिमिनेसन गराउँदाखेरि यसमा के फर्मेसन भयो भने ट्रान्स अल्किनको फर्मेसन भयो। द्याट मिन्स मिथाइल ग्रुप र मिथाइल ग्रुपको पोजिसन्स के भयो भने फरक ठाउँमा गयो यसमा है। र हाम्रो के भयो भने अरू पार्ट हाम्रो के छ हाइड्रोजन एज इट इज नै छ। यसमा हाम्रो के भन्यो अल्किन भन्यो। द्याट मिन्स कस्तो खालको अल्किन, ट्रान्स अल्किनको फर्मेसन भयो यसमा, ठीक छ। अब त्यस्तै यदि डिएल पेयर हामीले लियौँ भने है, जस्तै गिभ्स ट्रान्स अल्किन द सिस भन्यो हामीले। अब यसमा के भन्यो भने जस्तै यदि हामीले यसमा डिएल पेयर राख्यौँ
है त्यो कुरा ख्याल गर्ने। जस्तै हामीले यसमा डिएल पेयर राख्यौँ र डिएल पेयरलाई हामीले कसरी भन्ने भने जस्तै यो केसमा हाम्रो मिथाइल ग्रुप छ, यो केसमा हाम्रो के छ हाइड्रोजन छ, यो केसमा हाम्रो के छ ब्रोमिन छ र यो केसमा हाम्रो मिथाइल छ, यो साइडमा हाम्रो के छ हाइड्रोजन, यो बिआर। अथवा हामीले यसमा के गर्यो भने यसमा हामीले के गर्यो मिथाइल राख्यौँ, यसमा हामीले हाइड्रोजन राख्यौँ र यसमा हामीले के गर्यो ब्रोमिन राख्यौँ र यसमा हामीले के गर्यो भने मिथाइल हाइड्रोजन एन्ड ब्रोमिन राख्यौँ। यसलाई हामीले के भन्यो भने डिएल पेयर भन्यो। यसलाई हामीले डिएल पेयर भन्यो हामीले यसलाई। र यो डिएल पेयर राखिसकेपछि यसमा के फर्मेसन भयो भने यो कुरा ख्याल गर्ने। जस्तै हामीले यसमा डिएल पेयरको युज गर्दाखेरि देयर इज द फर्मेसन अफ अल्किन। यस, देयर इज फर्मेसन अफ अल्किन, बट कस्तो खालको अल्किन फर्मेसन भयो भने यो कुरा ख्याल गर्ने। कस्तो खालको अल्किन फर्मेसन भइरहेछ यसमा? यो त हाम्रो अल्किन हो नि हैन, यो हाम्रो कस्तो बन्यो सिस अल्किनको फर्मेसन भयो। किनकि यसमा हामीले डिएल पेयर राख्यौँ। डिएल पेयर राखिसकेपछि हाम्रो के भयो भने ब्रोमिनको साइड हेर्नुहोस् त यसमा के भइरहेछ डिफ्रेन्ट छ। यसमा यो साइडमा हेर्नुहोस्, यो साइडमा हेर्नुहोस्, अथवा यो साइडमा हेर्नुहोस्, यो साइडमा हेर्नुहोस्, हाम्रो फरक छ। र मिथाइल ग्रुप हाम्रो के छ यो साइडमा छ र यो साइडमा छ, यसमा यो साइडमा छ, यसमा यो साइडमा छ। भनेपछि मिथाइल ग्रुपको पोजिसन्स र ब्रोमिनको पोजिसन्स हामीले डिएल पेयर राख्यो भने यसमा के फर्मेसन हुने रहेछ भने हाम्रो सिस अल्किनको फर्मेसन हुन्छ यसमा। ओके, क्लियर हुनुहुन्छ नि यहाँसम्म है? के कन्फ्युजन छैन होला सायद। जस्तै 2,3 डाइब्रोम ब्युटेनोलाई हामीले राख्यौँ भने मेजो कम्पाउन्ड्समा राख्यौँ भने जस्तै यो नर्मल कम्पाउन्डलाई हामीले लेख्यौँ। यो कम्पाउन्डलाई लेख्दाखेरि हाम्रो के छ भने हाम्रो ट्रान्स अल्किनको फर्मेसन हुन्छ र हाम्रो यदि यो डिएल पेयर राख्यो भने हाम्रो के हुन्छ अल्किनको फर्मेसन हुन्छ, जसमा हाम्रो सिस कन्फिगरेसनमा आउँछ। ओके ल ठिक छ। ओके, त्यस्तै अब हामीले के गर्न सक्छौँ भने साइक्लोहेक्साइल सिस्टममा पनि हामीले यसलाई यो इलिमिनेसन हेर्न सक्छौँ। त्यो इक्जाम्पल हामी डिस्कसन गर्छौँ। जस्तै अल्सो अब्जर्भ इन, यसरी लेख्न सक्छौँ अल्सो अब्जर्भ इन साइक्लोहेक्साइल सिस्टम। द्याट मिन्स इक्जाम्पलको लागि हामीले के गर्न सक्छौँ भने यसमा 1 2 3 4 5 6 हेक्साक्लोरो साइक्लोहेक्सेनलाई लेख्न सक्छौँ हामीले इक्जाम्पलको रूपमा। र यसमा के भन्छ भने देयर इज द फर्मेसन अफ 9 स्टेरियो आइसोमर्सको फर्मेसन हुन्छ यसमा चाहिँ है। जस्तै यसमा के हुन्छ भने देयर इज द फर्मेसन अफ, यसलाई हामीले एउटा सानो म टेबल जस्तै एउटा चेन जस्तै बनाएर देखाइदिन्छु तपाईँलाई सजिलो होला। 9 स्टेरियो आइसोमर्सको फर्मेसन हुन्छ। 9 स्टेरियो आइसोमर्सको फर्मेसन हुन्छ। देयर आर 9 स्टेरियो आइसोमर्स। 9 स्टेरियो आइसोमर्समा पनि हाम्रो के भन्छ भने यसमा हाम्रो के हुन्छ 7 मेजो फर्मेसन हुन्छ। द्याट मिन्स 7 इज द देयर इज फर्मेसन अफ 7 मेजो एन्ड अ डिएल पेयर। र हाम्रो के हुन्छ भने एउटा चाहिँ के हुन्छ डिएल पेयर हुन्छ, अ डिएल पेयर। द्याट मिन्स पेयर भनिरहेछ नि त 7 8 9। ठिक छ, यसरी बुझ्ने। डिएल पेयरको फर्मेसन भइरहेछ जसमा 4 अफ देम कम्पाउन्ड्स, जस्तै 4वटामा के हुन्छ भने इलिमिनेसन अफ HCl हुन्छ है। जस्तै यो केसमा पनि अब हाम्रो के हुन्छ भने जस्तै अब हामीले हेर्दै गयो भने यो त हामीले यसरी बुझ्यौँ। र त्यसपछि अब हाम्रो यसमा के हुन्छ भने 4 अफ देम है। जस्तै 4 अफ द मेजो कम्पाउन्ड्स, 4 अफ द मेजो कम्पाउन्ड 4 of the meso compound and the DL pair were subjected to eliminate HCl। यसमा के हुन्छ HCl को elimination हुन्छ, elimination of HCl। अब यसमा हाम्रो के हुन्छ भने एलिमिनेसन हुन्छ HCl को। जुन एलिमिनेसन भइसकेपछि हाम्रो यसमा हामीले रिएक्टिभिटी यसमा हेर्न सक्छौँ। यसले कतिको फास्टर रिएक्सन्स गर्छ र कतिको स्लोवर रिएक्सन गर्छ। त्यस्तै अब हामीले यसमा हेर्यो भने
द रेट अफ ए एउटा हाम्रो कम्पाउन्ड छ, ए भन्ने कम्पाउन्ड छ। जस्तै एउटा हाम्रो के छ भने यो एउटा हाम्रो कम्पाउन्ड हो। जस्तै हाम्रो कम्पाउन्ड के छ भने यो हाम्रो ए भन्ने कम्पाउन्ड छ। जस्तै यो हाम्रो के छ ए भन्ने कम्पाउन्ड, यसरी हामीले लेख्न सक्छौँ। ओके, अब यसमा हाम्रो के छ भने क्लोरिन यो साइडमा छ, हाइड्रोजन यो साइडमा छ हाम्रो, यो क्लोरिन यो हाइड्रोजन, ठिक छ, यो हाइड्रोजन यसरी छ हाम्रो। र त्यसपछि यसमा के छ भने क्लोरिन यो साइडमा छ, हाइड्रोजन हाम्रो यो साइडमा छ, र त्यसपछि हाम्रो क्लोरिन यो साइडमा छ। त्यसपछि यो साइडमा हामीले के राख्यौँ भने एच राख्यौँ, र यसमा हामीले के गर्यौँ सिएल राख्यौँ, र यो साइडमा हाम्रो के छ हाइड्रोजन आउँछ, ठिक छ, हाइड्रोजन आउँछ। र त्यसपछि अर्को साइडमा हाम्रो के छ, यो साइडमा हाम्रो क्लोरिन छ, यो साइडमा हाम्रो हाइड्रोजन छ। जस्तै कम्पाउन्ड यसलाई हामीले के मान्यो भने दिस कम्पाउन्ड इज ए कम्पाउन्ड मान्यो यसलाई हामीले। र ए कम्पाउन्ड लेखिसकेपछि यसमा हामीले के हेऱ्यौँ भने है, जस्तै ए कम्पाउन्ड द रेट अफ ए वाज 700 टाइम्स स्लोवर देन द्याट अफ द स्लोएस्ट अफ द अदर आइसोमर्स। अब यसकै आइसोमर जस्तै ए आइसोमर छ भने यसलाई हामीले के लेख्न सक्छौँ भने rate for A was 7,000 times slower than that of the slowest of the other आइसोमर्स। अरू आइसोमर्स भन्दा के हुन्छ भने 7,000 टाइम्स स्लोवर भइदिन्छ यसमा। जसमा हाम्रो के हुन्छ भने जसमा यो कारणले गर्दाखेरि देयर इज ग्रेटली सिन एलिमिनेसन हुन्छ कि एन्टी एलिमिनेसन हुन्छ, देयर इज ग्रेटली एन्टी एलिमिनेसन विल बी फेवर्ड। ठिक छ, यसरी हामीले के गर्न सक्छौँ भने यसलाई हेर्न सक्छौँ हामीले। ठिक छ।